नमस्कार दर्शकबिन बीएन एसडीको मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु म किरण गिरी दर्शकबिन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र प्रेम गीत 3 को शीर्ष गीत सार्वजनिक गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आमा र सेन्टी भाइरसले दर्शकहरूको राम्रो साथ पाउँदै निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र परदेशी 2 को शुभ मुहूर्त सँगसँगै छायाङ्कन सुरु ब्याचलर पार्टी मनाउन अभिनेता आयुष्मान देशराज जोशी भाइ आशीर्मान सहित केही निकटका साथीहरूसँग पोखराको वाटरफ्रन्ट रिजोर्टमा बीएम मनोरञ्जन समाचार सुरु गरौँ चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता प्रदीप खड्का अभिनीत र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित चलचित्र प्रेम गीत 3 को यो शीर्ष गीत सार्वजनिक सम्बन्धी समाचारबाट चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता प्रदीप खड्का अभिनीत यस वर्षको प्रतिष्ठित चलचित्र प्रेम गीत 3 को दोस्रो गीत सार्वजनिक भएको छ निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्रको निर्माण टिमले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत हात्ती ढुङ्गामा बोलिरहेको गीतले चर्चा बटुलिरहेको समयमा महाशिवरात्रिको अवसर पारेर सार्वजनिक गरिएको चलचित्रको शीर्ष गीतमा प्रताप दास र प्रविशा अधिकारीको स्वर राजेश कुमार श्रेष्ठको शब्द र एलिस कार्कीको सङ्गीत रहेको छ सार्वजनिक गीतमा चलचित्र प्रेम गीत 3 को चल अचल दृश्यहरू समावेश गरिएको छ साथै गीतले चलचित्रका प्रमुख पात्र अभिनेता प्रदीप प्रेम र अभिनेत्री क्रिस्टिना गीतको मनोभाव र प्रेमभावलाई देखाएको छ त्यस्तै उनीहरूको अङ्कुराउँदै गरेको प्रेमलाई पनि देखाइएको छ यसको साथसाथै गीतमा प्रदीपको बाल्यकाल प्रेमको भूमिकामा प्रस्तुत भएका बाल कलाकार अनुभव रेग्मी र क्रिस्टिनाको बाल्यकाल गीतको भूमिकामा प्रस्तुत भएकी बाल कलाकार समृद्धि साई ठकुरीलाई पनि देख्न सकिन्छ चलचित्र प्रेम गीत 3 मा प्रदीप क्रिस्टिना अनुभव र समृद्धिका अलावा शिव श्रेष्ठ सुनिल थापा सन्तोष सेन माउसे गुरुङ मनिष राउत पुष्कर कार्की प्रेम पुरी लक्ष्मी बरदेवा योगिसा खत्री कृजन गौतम जीवन भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रमा छेतेन गुरुङ र सन्तोष सेनको निर्देशन कल्याण सिंह र एलिस कार्कीको सङ्गीत राजेश श्रेष्ठको डिओपी हिमाल केसीको दन्द कविराज गतराजको नृत्य र बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन छेतेन गुरुङ र मनदीप गौतमको लेखन रहेको छ दर्शकवृन्द यस वर्षको प्रतिष्ठित चलचित्र प्रेम गीत 3 को गीत सार्वजनिक सम्बन्धी यो समाचारपछि अब लागौँ गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आमा र सेन्डी भाइरसको यो समाचारतर्फ गत शुक्रबार फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र आमाले सुखद व्यापार गरेको छ निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाले दर्शकहरूको सकारात्मक प्रतिक्रियाको साथमा सुखद व्यावसायिक सफलता पाएको हो निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमाले शुक्रबार मल्टिप्लेक्समा 60% र सिङ्गल थिएटरमा 45% आसपासमा अकुपेन्सी कायम गरेको र शनिबार चलचित्रले बिहानैदेखि देशभर हाउसफुलको व्यापार गरेको चलचित्रका वितरकले स्रोतलाई जानकारी दिएका छन् साथै विशेष गरी मल्टिप्लेक्समा दर्शकको चाप रहेको चलचित्र आमा हेर्नको लागि युवा वर्गका दर्शकहरू आफ्नो आमालाई लिएर सिनेमा हलमा पुगेको पनि बताइएको छ यसको साथसाथै आमा हेर्नको लागि परिवारको साथ सिनेमा हलमा आउने दर्शकको उपस्थित पनि बाक्लो रहेको चलचित्रका वितरक करण क्रेजीले बताएका छन् आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको चलचित्रलाई दर्शकबाट सुखद प्रतिक्रिया मिलेको पनि बताइएको छ शुक्रबार चलचित्रका कलाकार निर्देशक र निर्मात्री राजधानीका विभिन्न हलमा पुग्दा दर्शकहरू चलचित्र हेरेर भावुक हुँदै फर्किएको र दर्शकले चलचित्रको कथावस्तु कलाकारको अभिनय र प्रस्तुतिको प्रशंसा गरेको पनि बताएका छन् त्यसै गरी चलचित्रका निर्देशक खनालले दर्शकले चलचित्रलाई शब्दमा व्यक्त गर्न नसकेको र चलचित्र हेरेर दर्शक निशब्द भएको बताएका छन् त्यस्तै अभिनेत्री सुरक्षा पन्तले पनि दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रोएको देख्दा खुसी लागेको बताएकी छिन् त्यस्तै निर्मात्री शर्मिला पाण्डेले आमा जस्तो चलचित्र अब आफूले बनाउन नसक्ने बताएकी छिन् माउथ पब्लिसिटी बलियो भएका कारणले गर्दा पनि चलचित्र हलमा लामो रेसको घोडा बन्ने देखिएको छ चलचित्रमा अभिनेत्री सुरक्षा पन्त र मित्रा शर्माको अलावा सरिता गिरी देशभक्त खनाल मनिष निरौला टिका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ
त्यसै गरी सोही दिनबाट प्रदर्शनमा आएको अर्को चलचित्र सेन्टी भाइरसले पनि दर्शकहरूको मन जित्दै सुखद व्यापार गरेको छ। हास्य कलाकार सीताराम कटेल तुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण र निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र सेन्टी भाइरसले प्रदर्शनको पहिलो दिन शुक्रबार नै 1,12,00,000 कमाई गर्न सफल भएको बताएको छ। आमदानीको 50% भरतपुरमा निर्माण दिन गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा खर्चिने बताइएको तुर्मुस सुन्तलीको उक्त चलचित्रले चलचित्र छमाया छपक्कै पछि सुस्ताएको नेपाली चलचित्रको व्यापारलाई धेरै हदसम्म चलायमान बनाएको पनि बताइएको छ। शुक्रबार मल्टिप्लेक्स र सिङ्गल थिएटरमा चलचित्रले दर्शकको राम्रो साथ पाएको र शनिबार दिउँसोको शोमा टिकट समेत अभाव भएको पनि बताइएको छ। शुक्रबार र शनिबार तुर्मुस सुन्तली राजधानीका गोपीकृष्ण अष्टनारायण लगायतका हल पुग्दा दर्शकले सेन्टी भाइरस कि जय भन्दै नारा लगाएका थिए भने उनीहरूसँग सेल्फी खिच्न र हात मिलाउन दर्शकको ठूलो भीड लागेको पनि बताइएको छ। चलचित्रमा धुर्मु सुन्तलीका अलावा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। डिन्डु लामा हेल्मोको निर्माण रहेको चलचित्रमा कुमार कटेल र दीपक आचार्यको कथा, शङ्कर थापा इस्माइल, राजनराज शिवाकोटी र कालीप्रसाद बासकोटाको सङ्गीत रहेको छ। दर्शकवृन्द, चलचित्र परदेशीको सिक्वेल परदेशी दुईको शुभ मुहूर्तको साथसाथै छायाङ्कन सुरु भएको छ। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्रको गत शुक्रबार महाशिवरात्रिको अवसर पारेर शुभ मुहूर्तसँगै छायाङ्कन आरम्भ गरिएको छ। चलचित्रमा गायक प्रकाश सपुत र नायिका वर्षा शिवाकोटीको प्रमुख भूमिका रहनेछ। एक रिपोर्ट। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र परदेशी दुईको शुभ मुहूर्त र छायाङ्कन एकसाथ गरिएको छ। 4 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र परदेशीको सुकेलको गत शुक्रबार महाशिवरात्रिको अवसर पारेर शुभ मुहूर्तसँगै छायाङ्कन आरम्भ गरिएको हो। चलचित्र परदेशी दुईबाट अभिनेताको रूपमा डेब्यु गर्न लागेका चर्चित लोकगायक प्रकाश सपुतको प्रमुख भूमिका रहने चलचित्रमा अभिनेत्री वर्षा शिवाकोटीको पनि प्रमुख भूमिका रहनेछ। चलचित्रको शुभ मुहूर्तसँगै छायाङ्कन सुरु हुँदै गर्दा आफूमा डर र उत्साह दुवै रहेको गायकबाट नायक बन्न लागेको प्रकाश सपुतले बताएका छन्। साथै उनले आफूले पाएको भूमिका इमान्दारपूर्वक निर्वाह गर्ने पनि बताएका छन्। त्यस्तै नायिका वर्षाले पनि चलचित्र परदेशीको सिरिजमा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। निर्देशक रायमाझीले परदेशीको अघिल्लो पार्टमा वैदेशिक रोजगारीको कथा बुनेका थिए भने यसको सिक्वेलमा विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्ष देखाइने उनले स्रोतलाई बताएका छन्। चलचित्रमा गायक सपुतका भाइ देवेन्द्र बब्लुको पनि अभिनय रहनेछ। समाचार स्रोतका अनुसार आउँदो वर्षको दशैंको फुलपातीमा प्रदर्शन गर्ने तयारीका साथ छायाङ्कनमा निस्केको चलचित्रमा गायक तथा नायक प्रशान्त तामाङको पनि अभिनय रहने बताइएको छ। प्रशान्त तामाङ चलचित्रको शुभ मुहूर्त कार्यक्रममा पनि उपस्थित रहेका थिए। दर्शकवृन्द, डिएम मनोरञ्जन समाचारमा अब पाल भएको छ एउटा छोटो व्यावसायिक विश्रामको, कतै नजानु होला, हामी पुनः फर्किने नै छौं। दर्शकवृन्द, डिसम सिनेमा घर च्यानल नम्बर 888 अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमा घर च्यानल नम्बर 888। फिल्म को नायक नाजिक सर न माने डर एक्शन, रोमांस, सेंटिमेंटल, छोरा, ताऊ देनस। इस सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमा घर च्यानल नम्बर 888 मा। कला साहित्य र संगीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा
नेपाली सिर्जना हरेक जनमा खुशी मन देखिन्छ तनमा बीएम एसडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा सिनेमा सिनेमा नेपाली सिनेमा अब बीएमएसडी टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले परिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र बीएमएसडी टेलिभिजनमा आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा नेपाली सिनेमा हरेकको मनमा दर्शकबिन यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ हामी मनोरञ्जन समाचारको साथमा छौँ अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार दर्शकबिन सामाजिक सञ्जालमा हामी नेपाली सेलिब्रिटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ दर्शकबिन अब लागौँ यसै प्रसङ्गतर्फ कलाकार निर्मल शर्माले लेखेका छन् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई जन्मदिनको मङ्गलमय शुभकामना समृद्ध नेपाल सुखी नेपाली नारामा म लगायत धेरै आम नागरिकलाई हजुरसँगै ठुलो आशा अनि अपेक्षा थियो तर एकपछि अर्को घिनलाग्दा देशद्रोही घटनाक्रमहरूले हाम्रो आशाहरू चकनाचुर हुँदैछ म यही देशमा बस्न चाहन्छु एउटा चेतनशील नागरिकलाई आजित भई विदेश जान बाध्य नबनाइ दिनुहुन विनम्र अनुरोध गर्दछु जय देश शुभ दिन त्यस्तै उनले अर्को पोस्टमा लेखेका छन् सिनेमाको सुखद व्यापार अनि दर्शकहरूको उत्साहजनक उपस्थितिले मनानन्द भयो आउनुहोस् हामी सँगै चलचित्रकर्मीहरू मिलेर खुसी मनाऊ त्यसै गरी कलाकार दीपक राजगिरीले लेखेका छन् धेरैपछि दर्शक हलमा आए अन्तत खुसीको कुरा हो दर्शक हराएका रहेनछन् अब आएका दर्शक टिकाउने कि भड्काउने त्यो चाहिँ हाम्रो हातमा छ त्यस्तै हाँस्य कलाकार जितु नेपालले पनि सामाजिक सञ्जालमा लेखेका छन् श्री जाल्पामा कोठे सिन्धुपाल्चोक आफूले पढेको स्कुलबाट आज सम्मानित हुने अवसर पाइयो विद्यालय परिवारप्रति आभारी छु यो सम्मानले मलाई अझै ऊर्जा थपेको छ सबैप्रति नमन त्यस्तै गरी अभिनेत्री रेखा थापाले पनि लेखेकी छिन् मौन बनेर कथा फेरिँदैन हाँसेर खुसी सकिने पनि होइन जिन्दगी पनि गजबको सागर छ दर्शकबिन बिएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकार पछि अब लागौँ बाँकी प्रसङ्गतर्फ र बाँकी प्रसङ्गमा जोड्दछौँ अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशी सम्बन्धी यो समाचार यति बेला अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशीको विवाहको समाचारले नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको छ विगत तीन वर्षदेखि एकअर्काको प्रेममा रमाइरहेका र गएको वर्ष दुईपटक इन्गेजमेन्ट गरेका नेपाली चलचित्रका यी लभर्स प्रियङ्का र आयुष्मान फागुन 15 गते वैवाहिक जीवनमा बाँधिँदैछन् प्रियङ्का र आयुष्मानले यस वर्षको असारमा नै बिहे गर्ने तयारी गरिरहे पनि दुवै पक्षका परिवारको समय नमिलेका कारण उनीहरूको विवाह पछाडि सरेको थियो साथै इन्गेजमेन्ट भएको लामो समयसम्म पनि उनीहरूको विवाह नहुँदा विभिन्न खाले समाचारहरू पनि एकपछि अर्को गर्दै आइरहेको थियो यसै क्रममा गएको महिना अभिनेत्री प्रियङ्का आफ्ना केही निकट साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड उडेपछि पुनः उनीहरूको विवाहको समाचारले चर्चा पाएको थियो यसै सिलसिलामा केही दिन अघि मात्र एक तस्विर मार्फत विवाहको मिति सार्वजनिक गरेका प्रियङ्का र आयुष्मानले विवाहपछि भिन्नै बस्नका लागि काठमाडौँको भैँसेपार्टीमा नयाँ घर समेत किनिसकेका छन् त्यसै गरी प्रियङ्का र आयुष्मानको घरमा विवाहको तयारी चलिरहँदा आयुष्मान देशराज जोशी भने आफ्नो भाइ आशीर्मान सहित केही निकट साथीहरूसँग ब्याचलर पार्टी मनाउन पोखराको वाटरफ्रन्ट रिसोर्टमा पुगेका छन् अभिनेत्री प्रियङ्काले ब्याचलर पार्टी मनाउने क्रममा थाइल्यान्डमा खिचेको हट एन्ड बोल्ड तस्विरले चर्चा पाए झैं यति बेला आयुष्मानको ब्याचलर पार्टीको तस्विरले पनि सामाजिक सञ्जाल र मिडियामा चर्चा बटुल्न थालेको छ आयुष्मानले सार्वजनिक गरेको तस्विरमा प्रियङ्काले थाइल्यान्डमा होटलको कोठाभित्र आफ्ना साथीहरूसँग जुन पोजमा तस्विरहरू खिचाएकी थिइन् आयुष्मानले पनि आफ्ना साथीहरूसँग दुरुस्तै त्यही भावभङ्गीमा तस्विर खिचेका छन् दर्शकबिन हामी बिएम मनोरञ्जन समाचारको लगभग अन्त्यतिर छौँ समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र प्रेम गीत तिनको शीर्ष गीत सार्वजनिक
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आमा र सेन्टी भाइरसले दर्शकहरूको राम्रो साथ पाउँदै निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र परदेशी दुईको शुभ मुहूर्त सँगसँगै छायाङ्कन सुरु। ब्याचलर पार्टी मनाउन अभिनेता आयुष्मान देशराज जोशी भाइ आशीर्मान सहित केही निकटका साथीहरूसँग पोखराको वाटरफ्रन्ट रिजोर्टमा। हस्तबिन मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकबिन डिसम सिनेमा घर च्यानल नम्बर 888 अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमा घर च्यानल नम्बर 888। कला साहित्य र संगीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा। बीएमएसडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा। एक्सन रोमान्स सेन्टिमेन्टल छोरा आमा त हुँदैनस् यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमा घर च्यानल नम्बर 888। सिनेमा सिनेमा नेपाली सिनेमा अब बिएमएसडी टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले परिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र बिएमएसडी टेलिभिजनमा। आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।